So yeah, hello everyone, welcome back to a brand new video, welcome back to my channel. And in today's video I'm going to show you guys how to clean this bent exhaust pipe. You guys are going to need this sandpaper and your steel brush bhaye bhane yelai aljhi clean garna la yesari, and water, soapy water bhaye bhane pani huncha, na bhaye normal water le pani clean garda huncha. Yeti le nai maile halka halka clean gareko chu. As you guys can see, esto cha aile herna saknu huncha, yeti ko cha. Yelai aljhi clean gare bhane ajhi pani clean huncha, ani tespachi maybe bhaye bhane पेन्ट गराउँछु, नभए यस्तो नै छोड्छु, हेरौँ एन्ड रिजल्ट कस्तो आउँछ. त्यसपछि चाहिँ आल ट्राई. पेन्ट गराउनु पऱ्यो भने ब्ल्याक स्प्रे पेन्ट गराइदिने, अनि बाइकसँग म्याच खान्छ कि. अहिले हेर्न सक्नुहुन्छ, यस्तो देखिन्छ. दिस लुक्स आउटरेजियस कि अन द बाइक, डिफ्रेन्ट देखिन्छ, अकवर्ड पनि लाग्छ कि हेर्दाखेरि. सो आई जस्ट वन्ट टु क्लिन इट, एन्ड भयो भने चाहिँ ब्ल्याक पेन्ट गराएर अनि यो बेली प्यान इन्स्टल गर्ने. बेली प्यान चाहिँ मैले अर्को बाइकको हाल्ने भनेको, लाइक त्यो ड्युक केटिएम आरसीहरूको आउँछ नि, त्यस्तो हाल्ने भनेको. तर यसमा नहट्ने रहेछ कि यो क्याटलिटिक कन्भर्टरले गरेर. सो आइएम जस्ट गोइङ टु युज द स्टक वान. यो चाहिँ धेरै नै मडहरू लागेर यस्तो भएको हुन्छ कि, यसलाई क्लिन गर्नुभयो भने धेरै जस्तो जान्छ. तर हेर मेन रिजल्ट कस्तो आउँछ. सी इट हेज बिन क्लिन नाउ, हेर्न सक्नुहुन्छ. क्लिन गरेपछि यस्तो देखिन्छ. तर म चाहिँ अब यसलाई पेन्ट नै गराउँछु भनेर सोचिरहेको छु, कज बाइकसँग म्याच नै खाएको छैन. एज यु गाइस क्यान सी, इट लुक्स अ बिट डल. अब यसलाई एकचोटि ब्ल्याक पेन्ट गराउने हो, अनि हेरौँ कति दिनसम्म चल्छ. लेट्स सी. त्यसको लागि चाहिँ यो सबै खोल्नु नै पर्छ, यो सबै गराइदिउँ भनेको योहरू पनि. सो यसलाई चाहिँ खोल्नुपर्छ. यो खोल्नलाई चाहिँ यतापट्टि छ यो 12 मिलिमिटरको हो बोल्ट, अनि अर्को उतापट्टि पनि छ. लेट मी सो यु. अर्को यहाँ यो पनि 12 मिलिमिटर्सकै हो. यो दुइटा खोल्नुपर्छ, हेडर खोल्नलाई, यो खोल्नलाई चाहिँ, अनि यो क्याट खोल्नलाई चाहिँ यहाँ छ एउटा, यहाँ 13 मिलिमिटर, अनि उतापट्टि पनि सेम छ. लाइक यहाँ पनि हेर्न सक्नुहुन्छ 13 मिलिमिटर्सको यो पनि खोल्नुपर्छ, अनि यो क्याट सहित यो पाइप सबै निस्किन्छ कि, अनि गएर पेन्ट गराउने भनेर. यही दुइटा खोल्नुपर्ने हुन्छ, यो 13 अनि यहाँ 12, अनि त्यसपछि चाहिँ यो निकाल्न मिल्छ. अनि बोल्ट स्यान्ड पनि लुजन है, सबै बोल्ट मैले खोलिदिइसकेँ. एज गाइज क्यान सी इट हेज बिन रिमुभ फ्रम हेयर, यहाँबाट चाहिँ खुलिसकेँ. यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, एउटा यहाँ हुन्छ अनि अर्को त्यहाँ हुन्छ बोल्ट, अनि यहाँ चाहिँ 12 मिलिमिटर्सको एउटा त्यहाँ अनि उतापट्टि त्यहाँ. अनि त्यसपछि यो घरहरू हटाउनलाई चाहिँ यो ओटो सेन्सर पनि खोल्नुपर्ने हुन्छ है, 22 लाग्दो रहेछ यो खोल्नलाई. सो एज यु गाइस क्यान सी, यो ओटो सेन्सर खोलेपछि चाहिँ यो बेन्ड पाइप यहाँबाट निकाल्न मिल्छ. सो लेट्स रिमुभ इट. एज यु गाइस क्यान सी, दिस इज द ओटो सेन्सर अफ सिओ मोटो NK250. यस्तो हुन्छ सेन्सर चाहिँ. यसलाई पनि क्लिन गरेर अहिले पछि इन्स्टल गर्ने हो. सो द क्याट हेज बिन रिमुभ्ड. एज यु गाइस क्यान सी, दिस इज द बेन्ड पाइप. अब चाहिँ साउन्ड सुनौँ है त कस्तो आउँछ यो बेन्ड पाइप हटाएपछि. लेट्स हियर द रोर. यस्तो आवाज आउने हो, मैले पनि फर्स्ट टाइम सुनिरहेको हो. दमकल बन्द गरौँ, बन्द गरौँ. टेक अ मेटल ब्रस एन्ड एज मच एज यु क्यान. त्यसपछि पेन्ट गर्दा चाहिँ राम्रोसँग बस्छ. सो बेटर क्लिन इट फर्स्ट. सो इट हेज बिन क्लिन नाउ, सफा गरिदिइसकेँ. अब चाहिँ यसलाई ड्राई क्लिन गर्ने, अनि त्यसपछि चाहिँ पेन्टिङ स्टार्ट गर्ने है त. सो लेट्स गो टु द वर्कसप एन्ड लेट्स डु इट है. See, this is how it looks like. एक छिनसम्म ड्राई गर्नलाई छोडिदिएको थिएँ, लाइक अलमोस्ट 1 आवर जति भइसक्यो. एन्ड इट्स डन आई गेस. सुकिसकेको छ ठाउँ ठाउँमा मजाले. यसलाई मजाले सुक्नु दिनुपर्छ क्या, अनि त्यसपछि बल्ल इन्स्टल गर्ने हो बाइकमा. बाइक चाहिँ त्यहाँ छ. एज गाइज क्यान सी, दिस इज हाउ इट लुक्स विदाउट द एक्जस्ट द क्याटालिटिक कन्भर्टर. फुल ब्ल्याक भएपछि लाइक एज गाइज क्यान सी द बाइकको थिम. बाइक पनि ब्ल्याक छ, यो पनि ब्ल्याक भयो भने त बबाल सुहाउँछ भनेर मैले ट्राई गरेको. त्यति धेरै महँगो पनि पर्दैन पेन्ट गराउन, लाइक 200-300 जति पऱ्यो मलाई त. हेरौँ कति दिनसम्म चल्छ, म अर्को भिडियोमा अपडेट दिइहाल्छु कति दिनसम्म चल्छ. एक दुई दिनमै जाने हो कि, बेसिकली यहाँ चाहिँ मेनली जान्छ होला कि. तर यो ठाउँ चाहिँ धेरै नै हिट हुन्छ नि त. यो क्याट चाहिँ अलिक कम हिट हुन्छ, यसमा चाहिँ टिक्छ जस्तो लाग्छ. तर यहाँ चाहिँ टिक्दैन होला जस्तो मलाई लागिरहेको छ क्या. अब लेट्स सी विच साइड गोज अर फेड्स फास्टर, अनि त्यसपछि अपडेट दिइहाल्छु म नेक्स्ट भिडियोमा. अब चाहिँ यसलाई यहाँबाट निकालौँ, अनि त्यसपछि बाइक इन्स्टल गरेर हजुरहरूलाई बाइकमा देखाउँछु है त. सो अब चाहिँ बाइकमा फिट गर्दैछु है त. एज यु गाइस क्यान सी, पहिला चाहिँ यहाँको 12 मिलिमिटर्सको बोल्ट हाल्नुपर्छ. दुइटा हुन्छ यहाँ एक्जस्ट हेडरको, त्यसपछि यहाँ हुन्छ एउटा, अनि यतापट्टि एउटा, अनि यहाँ त्यसपछि यो ओटो सेन्सर पनि हाल्नुपर्छ. यहाँ मैले एकछिनको लागि राखिदिएको छु, अहिले यो पनि यहाँ इन्स्टल गर्नुपर्छ 22 मिलिमिटरको रेन्ज लिएर. सो लेट्स डु इट. किन सी यहाँको बोल्ट चाहिँ टाइट भइसक्यो, यो 13 मिलिमिटरको उतापट्टिको पनि सेम हुन्छ. दुइटा बोल्ट्स यता यो होल्ड गर्नलाई, क्याटलाई होल्ड गर्नलाई यो छ, अनि अर्को त्यो यो कस्नलाई चाहिँ 12 मिलिमिटरको चाहिन्छ. यसमा चाहिँ यो 22 मिलिमिटर स्प्यानर लाग्छ है, टु टाइटन दिस बोल्ट है. यो ओटो सेन्सरको बोल्ट हो. Now, the final time, super, super.
एज कैन सी सबै कुरा फिट भइसक्यो, बेली प्यान, यो ओटु सेन्सर, यो बोल्ट्सहरू यतापट्टिको, यहाँको यो बोल्ट सबै इन्स्टल भइसक्यो एन्ड दिस इज हाउ इट लुक्स राइट नाउ। फुल ब्ल्याकमा छुट्टै देखिन्छ क्या। अब हेरौँ कति दिनसम्म यहाँको कलर चाहिँ टिक्छ। यो चाहिँ धेरै हिट हुन्छ नि त, त्यो क्याटालिटिक कन्भर्टर भन्दा पनि, त्यो बक्स भन्दा पनि यो चाहिँ बढी हिट भएर यसको कलर चाहिँ छिटो उड्ने चान्सेस छ क्या। पेन्ट गराउँदा चाहिँ यसलाई चाहिँ पेन्ट नगराउनु है। त यो सेन्सर हो, यसको फङ्सनहरू बिग्रिन सक्छ। केही ठाउँमा पेन्ट पऱ्यो भने, सेन्स गर्ने ठाउँमा पऱ्यो भने चाहिँ सेन्सर बिग्रिन सक्छ। त्यही भएर यसलाई पेन्ट नगर्नु, जस्ट क्लिन इट, त्यति गर्दा हुन्छ। यसको भित्रको पार्टलाई चाहिँ झन् पेन्ट नगराउनु, बाहिर गर्दा यति गर्दा त चल्छ पनि, तर वायरहरू केही बिग्रियो भने चाहिँ समस्या हुनसक्छ। सो यसलाई चाहिँ पेन्ट नगराएकै बेस, गरायो भने पनि यति गराउनुहोस्, भित्रको पार्ट चाहिँ यो नगराउनुहोस् है त, टु बी सेफ, यो काम गरोस् भनेर। सो दिस इज हाउ इट लुक्स राइट नाउ। एज यु गाइस कैन सी, त्यहाँ चाहिँ दुइटा बोल्स पनि इन्स्टल भइसक्यो, सबै इन्स्टल भएर दिस इज हाउ इट लुक्स। बेली ब्यान्ड पनि इन्स्टल भयो, अहिले चाहिँ त्यति मजाले क्लिन भएको छैन, सो अलिअलि फोहोर देख्न सक्छ त्यो बेली ब्यान्ड। एन्ड दिस इज हाउ इट लुक्स। ब्ल्याक भएपछि पुरै हाइड हुन्छ क्या, सबै हाइड भएको छ, तिनीहरू सब। एज यु गाइस कैन सी, त्यो कभर त्यो चाहिँ एल्युमिनियम कलरको हुन्छ कि, लाइक द्याट कलर, अनि यो पनि ब्ल्याक गराइदिएको। एन्ड दिस इज हाउ इट लुक्स। अल बाइकसँग चाहिँ राम्रोसँग म्याच खाइरहेको छ क्या, त्यही भएर मैले गराएको। अब चाहिँ इन्भिजिबल जस्तै भएको छ क्या। हजुरहरूलाई पनि गराउनु मन छ भने पेन्ट सपमा गएर गराउनु सक्नुहुन्छ, त्यति धेरै पनि पर्दैन, लाइक 200-300 पर्छ। चिनेको मान्छे छ भने 200 पनि गरिदिन सक्छ। प्रोसेस चाहिँ के हो भन्दाखेरि, पहिला यसलाई खोल्नुहोस् मजाले, सबै त्यहाँको भाग खोलेर मजाले क्लिन गर्नुहोस् है, त्यो सोप डिटर्जेन्ट वाटरले, अनि त्यो स्यान्डपेपरले मजाले घसेर ब्रसहरूले क्लिन गर्नुहोस्। अनि त्यसपछि चाहिँ पेन्टको लागि लग्नुहोस्, ब्ल्याक पेन्ट, म्याट ब्ल्याक गराउनुहोस्। अनि त्यसपछि यसलाई 1-2 घन्टा सुक्न राख्नुहोस्, त्यसपछि इन्स्टल गर्नु। नभए चाहिँ मजाले पेन्ट सुकेन भने चाहिँ डाम बस्न सक्छ, छिटै उकिन सक्छ। सो घाममा चाहिँ सुकाउनुहोस् 2-1 घन्टा जति, अनि त्यसपछि इन्स्टल गर्नुहोस्, अनि त्यो रिजल्ट आउँछ है त। पेन्ट पनि बवाल भएको चाहिँ हेर्न सक्नुहुन्छ, यति चिपमा यस्तो पेन्ट त कसैले गर्दैन क्या। एज यु गाइस कैन सी, कस्तो फिनिसिङ छ क्या। एक दुई लेयर मात्रै छ भने त्यही पनि हेर्न सक्नुहुन्छ, कति बवाल छ। यतापट्टि पनि हेर्नुहोस्, उतापट्टि झन् देखाइदिन्छु, पुरै बवाल छ क्या। पेन्टको फिनिसिङ हेर्न सक्नुहुन्छ, मजाले सुकेपछि मजाले बस्छ क्या। त्यही भएर यसलाई मजाले सुक्न दिनुहोस्, टाइम दिनुहोस्। बोल्ट पनि हेर्न सक्नुहुन्छ, यो पनि पेन्ट गराएको, कस्तो राम्रो देखाएको छ। सो या, इफ यु गाइज वन्ट टु डु इट है, गराउनुहोस् सस्तोमा। सो यो पार्ट चाहिँ मलाई गराउनु मन थियो, लास्टै खिया लागेको देख्छ नि त। अब हेरौँ कति जेलसम्म यो टिक्छ होइन। मैले हजुरहरूलाई सबै प्रोसेस भनिदिइसकेँ, पहिला क्लिन गर्नुहोस्, त्यसपछि पेन्ट गराएर अनि सुकाउनुहोस् है त, अनि त्यसपछि बल्ल इन्स्टल गर्नु। सबै खोल्नुपर्छ, यो पनि खोल्नुपर्छ, यो पनि खोल्नुपर्छ, त्यो ओटु सेन्सर पनि खोल्नुपर्ने हुन्छ। त्यहाँको दुईवटा बोल्ट्स हुन्छ, 30 mm यहाँ 12, अनि यो 5 mm स्क्वायर लेन्थ कि 4, यो खोलेपछि चाहिँ जस्ट झार्न मिल्छ, अनि त्यसपछि क्लिन गरेर पेन्ट गराउनुहोस् है त। सो या, दिस इज हाउ इट लुक्स एन्ड दिस इज हाउ टु डु इट। मैले सबै प्रोसेस देखाइदिइसकेँ, इट्स सुपर चिप है। सो यु गाइस सुड डु इट है आफ्टर 1 or 2 years, अनि क्लिन हुन्छ क्या। सो या, भेली प्यान चाहिँ अरू बाइकहरूको नलाग्ने रहेछ क्या, जुगाड लगाएर पनि, किनभने यो क्याट ठुलो भयो क्या। झन् यहाँ हाल्यो भने त यति ग्राउन्ड क्लिन्स हुन्छ, त्यसपछि त सिङ्गल चढ्न पनि गाह्रो हुन्छ क्या। कति कति सानो ब्रेकरमा पनि फुट्छ, त्यही भएर चाहिँ मैले बेली ब्यानको प्लान चाहिँ क्यान्सल गरेको, स्टक नै हालिदिएको हो। एन्ड वान थिङ है गाइस, प्लिज, मेरो कन्टेन्टहरू मनपर्छ भने प्लिज सब्सक्राइब गरिदिनु है मेरो च्यानललाई, एन्ड भिडियोजहरू पनि लाइक गरिदिनु, सेयर गरिदिनु आफ्नो सिएप मोटो भएको साथीहरूसँग, उनीहरूलाई हेल्प हुन्छ। दिस इज हाउ टु डु इट भनेर म चाहिँ यस्तै कन्टेन्टहरू ल्याइरहेको हुन्छु। मनपर्छ भने प्लिज सब्सक्राइब गरेर नोटिफिकेसन बेल पनि थिचिदिइराख्नुहोस्। द्याट इज अल फर दिस भिडियो, एन्ड आल सी यु गाइज इन द नेक्स्ट वान। टिल देन, राइड सेफ, राइड हार्ड, एन्ड पिस आउट, पिस।